नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशी नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। केन्द्रमा देखिएको नेकपा शीर्ष नेताको झगडाको असर प्रदेशमा पनि। प्रदेश नम्बर 1 का मुख्यमन्त्री विरुद्ध संसदमा अविश्वास प्रस्ताव दर्ता। नेकपा दाहाल नेपाल बीच पार्टीका संगठनमा आधा भागबण्डा गर्ने सहमति। योगेश भट्टराई बने प्रेस संगठनको इन्चार्ज। संसद विघटनको आफ्नो कदममा विश्वस्त रहेका प्रधानमन्त्री ओलीको बोली फेरिँदै कंग्रेसका सभापति देउबा भने निर्धक्क। कोरोना विरुद्धको 10 लाख मात्रा खोप आज काठमाडौँ आइपुग्यो। अब सार्वजनिक यातायातका कर्मचारी शिक्षकलाई लगाइने। र म्यानमारमा सैनिक सरकार आन्दोलनकारी प्रति क्रूर बन्दै प्रजातन्त्र पक्षधर नेताहरू पक्राउ पर्ने क्रम जारी। अब समाचार विस्तारमा। प्रदेशका मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेश सभामा दर्ता भएको अविश्वासको प्रस्ताव सदनमा पेश भएको छ। आज बसेको प्रदेश सभा बैठकमा मुख्यमन्त्री राई विरुद्धको अविश्वास प्रस्तावक इन्द्रबहादुर आङबङले बोली प्रस्ताव टेबल गर्नु भएको हो। अविश्वासको प्रस्तावको समर्थक लक्ष्मण तिवारी रहनु भएको छ। मुख्यमन्त्री राई विरुद्ध नेपाल कम्युनिस्ट पार्टी नेकपा दाहाल नेपाल समूहले 12 पुसमा अविश्वासको प्रस्ताव दर्ता गरेको थियो। नेपालको संविधानको धारा 188(4) तथा प्रदेश सभा नियमावली 2074 को नियम 129(1) बमोजिम अविश्वासको प्रस्ताव पेश भएको हो। 93 सदस्यीय प्रदेश सभामा नेकपाका 67, कंग्रेसका 21, जनता समाजवादी पार्टीका 3, राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका 1-1 जना सांसद रहेका छन्। मुख्यमन्त्री राई विरुद्ध नेकपा दाहाल नेपाल समूहका 37 जना सांसदहरूले हस्ताक्षर गरी अविश्वासको प्रस्ताव दर्ता गराएका थिए। तीमध्ये 4 जना सांसदले हस्ताक्षर फिर्ता लिएका छन्। प्रदेश सभामा बहुमतका लागि 47 जना सदस्य आवश्यक हुन्छ। अविश्वास प्रस्ताव पेश भए लगत्तै सभामुख प्रदीप कुमार भण्डारीले अर्को बैठक फागुन 20 गते दिउँसो 1 बजे बस्ने गरी आजको बैठक स्थगित गर्नुभएको थियो। नेकपाका अध्यक्ष द्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल बीच पार्टी कमिटी एवं जनवर्गीय संगठनको रिक्त स्थान पूर्ति तथा एकीकरणमा आधा गर्ने सहमति भएको छ। पार्टी कमिटी एवं जनवर्गीय संगठनको रिक्त स्थान पूर्ति तथा एकीकरणका लागि मापदण्ड तथा आधारहरूमा अध्यक्ष द्वयले हस्ताक्षर गरेका हुन्। यसअनुसार नेकपाका कमिटीहरूमा अब दुवै पक्षको 50-50% हुनेछ। यस्तै नेकपाले स्थायी कमिटी सदस्य योगेश भट्टराईलाई प्रेस संगठन नेपालको इन्चार्ज तोकेको छ। पार्टी विभाजन हुँदा राजेन्द्र गौतम नेकपा ओली समूहमा लागेपछि रिक्त स्थानमा भट्टराईलाई जिम्मेवारी दिएको हो। प्रेस संगठनको पदाधिकारी समेत यो समूहले टुङ्ग्याएको छ। अब बाँकी समाचार। प्रतिपक्षी र आलोचकलाई देखि नसहने प्रधानमन्त्री केपी शर्मा ओली प्रतिनिधि सभा विघटनपछि आफै विरुद्ध लागेका नेताहरूको खोइरो खन्न व्यस्त हुनुहुन्थ्यो। विराटनगरमा आयोजित सभामा प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतलाई समेत छाड्नु भएन। केही समय अघिसम्म अदालत र निर्वाचन आयोग आफैसँग रहेकोमा ठुक्क रहनुभएका उहाँको बोली एकाएक फेरिएको छ। एक रिपोर्ट। प्रतिनिधि सभा विघटनको चौतर्फी विरोध भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली मात्रै एक यस्ता व्यक्ति हुन् जसले आफ्नो कदमप्रति अडान राखिरहे टसको मस भएनन्। प्रतिनिधि सभा विघटन संवैधानिक र जायज भएको बताउँदै आएका ओली सर्वोच्च अदालतले 7 दिनेमा पूर्णतः विश्वस्त देखिन्थे। उनले सम्बोधन गर्ने हरेक सभामा एउटा कुरा छुट्दैन थियो, संसद पुनः स्थापना हुनै सक्दैन र आधिकारिक नेकपा हामी हो। तर केही दिन यता ओलीको बोली लरबराउन थालेको छ। शुक्रबार मात्रै ओलीले निर्वाचन आयोगले चित्तबुद्ध तरिकाले काम नगरेको भन्दै सार्वजनिक रूपमै असन्तुष्टि प्रकट गरे।
प्रतिनिधि सभा विघटनको सिफारिस गरेर विघटन भएपछि 6 गते नै बोलाएर बिहानै निर्वाचन आयोगलाई 2 महिना 1 दिन अघि नै अब निर्वाचनको तयारी गर्नुहोस् भनेको छु। मैले अस्ति गएर सोधेँ, तयारी गरिरहेका छौँ भन्नुभयो, तर कार्यक्रम प्रकाशित भएको छैन, केही भएको छैन। के तयारी गर्दै हुनुहुन्छ त्यति राम्रो देखिएको छैन। जनताले निर्वाचन आयोगको तयारी त्यति थाहा पाए जस्तो लाग्दैन। शनिबार आफू पक्षको सभालाई सम्बोधन गर्न विराटनगर पुगेका ओलीले सर्वोच्च अदालतले संसद पुनः स्थापना गरे आन्दोलन गर्ने चेतावनी दिए। कुनै प्रकारको जालझेल षड्यन्त्र तिगडम सेटिङ भएर देश र जनताको विपक्षमा फैसला भयो भने आन्दोलन अगाडि बढ्ने ओलीको दाबी छ। यसअघि नेकपाकै असन्तुष्ट दाहाल नेपाल पक्षले बोल्दै आएको भाषा शनिबार प्रधानमन्त्रीले बोलेका हुन्। देशभरि भइरहेका यस्ता चुनावलाई हेरेको होला, यस्ता चुनावबाट प्रकट भएको जनताको अभिमत हेरिरहेको होला। चिन्ह हामीले गर्छौँ, चुनाव हुन्छ नै। त्यस कारण बधारो त्यो आत्मविश्वासका साथ अगाडि बढ्नु। यदि कुनै प्रकारको जाल जेल षड्यन्त्र टिक्न सेटिङ केही भएर देश र जनताको विपक्षमा पैसा हुन्छ भने हाम्रो आन्दोलन फेरि पनि अगाडि बढ्छ। फेरि पनि हामी त्यस्ता शक्तिहरूलाई पराजित गर्छौँ। अहङ्कारी र धम्कीपूर्ण शैलीमा प्रधानमन्त्री ओलीले सर्वोच्च अदालतलाई आफ्नो पक्षमा फैसला नभए आन्दोलन गर्ने चेतावनी दिएपछि अहिले राजनैतिक वृत्त तरङ्गित छ। यससँगै प्रधानमन्त्रीमा डर पैदा भएको विश्लेषण गर्न थालिएको छ। 1 महिना लामो बहस सकिएर अदालत फैसलाको चरणमा पुगेका बेला प्रधानमन्त्री ओली संसद पुनः स्थापना हुने भएले अत्तालिएको विज्ञहरूको बुझाइ छ। विराटनगरको हिजो उहाँको अभिव्यक्ति मेरो विचारमा ज्यादै आपत्तिजनक हो र प्रधानमन्त्रीको स्तरबाट संविधानको रक्षा गर्नुपर्ने जिम्मेवारी बोकेर बसेको प्रधानमन्त्रीबाट त्यस किसिमको सर्वोच्च अदालतलाई निर्वाचन आयोगलाई त्यस किसिमको चाहिँ अभिव्यक्ति, त्यस किसिमको चेतावनी, त्यस किसिमको धम्की शोभनीय कुरा कुनै हातमा होइन है। र यो सचेत नागरिकले यसलाई स्वीकार गर्न सक्दैनन् र सर्वोच्चको चाहिँ संवैधानिक इजलासको फैसला पनि मेरो पक्षमा सम्भवतः आउँदैन भन्ने उहाँलाई त्यस्तो अनुभूति भयो। ओलीको बोली एकाएक फेरिन थालेपछि कतिपयले यसलाई संसद पुनः स्थापनाकै पक्षमा फैसला हुन थालेको आकलन गरिरहेका छन्। यद्यपि फागुन 11 देखि 15 को आसपासमा अदालतले फैसला दिने तयारी गरिरहेकाले यो विषय अदालतकै जिम्मामा छ। तर अरूलाई सम्मान र मर्यादाको पाठ सिकाउने प्रधानमन्त्रीले अदालतमा विचाराधीन विषयमा दिएको धम्कीपूर्ण शैलीले लोकतन्त्रकै उपहास भएको बुझ्न सकिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष भिके थापा, काठमाडौँ। पुस 5 गते प्रतिनिधि सभा विघटन भएपछि अदालतमा 13वटा रिट परे र त्यस सम्बन्धीको बहस इजलासले 1 महिना लगाएर सकेको छ। अदालतको फैसलालाई लिएर सबैमा विभिन्न खाले आशंका उब्जिएका छन्। तर नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा निर्धक्कले फैसला गरिरहेका छन्। एक रिपोर्ट। प्रधानमन्त्रीदेखि नेकपा दाहाल नेपाल पक्ष, विपक्षी राजनैतिक दल र नागरिक समाजले समेत अविश्वास जनाइरहेका बेला नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा भने न्यायालयप्रति विश्वस्त देखिन्छन्। देउबाका लागि सर्वोच्च अदालतले जस्तो फैसला गर्छ हुबहु ठिक हुनेछ। प्रतिनिधि सभा विघटनपछि देउबा हरेक पटक बोल्दा एउटै कुरा दोहोर्याउँछन्, अदालतले जे फैसला गर्छ मान्य हुनेछ। अदालतलाई विश्वास गरौँ न प्लिज। अदालतलाई विश्वास गर्नु। पन्जाबमा राष्ट्रमा जाने अदालत सर्वोच्च अदालतमा अदालतै छ। उसलाई विश्वास गर्नु। कसलाई विश्वास गर्दैन। त्यस कारण सर्वोच्च अदालत विश्वास गर्नु। उसको निर्णय के हुन्छ त्यही कुरा हामी मान्नु। संविधान पुनर्स्थापना निर्णय गर्छ भने स्वीकार गर्नु। चुनाव हुन्छ, चुनावमा जाउँ। अदालतप्रति देउबाको यही विश्वासका कारण प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले यति बेला संसद पुनः स्थापनाको पक्षमा भइरहेको आन्दोलनलाई पूर्ण विराम दिने निर्णयमा पुगेको छ। आखिर सबैतिर अदालतले गर्ने निष्पक्ष फैसलाप्रति शङ्का उपशङ्का चलिरहेका बेला देउबालाई यति विघ्न विश्वास कहाँबाट आयो? विश्लेषक यस्तो भन्छन्। प्रधान न्यायाधीशसँग विशेष खालको सम्बन्ध छ भन्ने मिडियामा आएको कुरा हामीले जाने हौँ होइन। सम्बन्ध कस्तो छ थाहा छैन। र एक किसिमले चाहिँ बहुत आत्मविश्वासका साथ शेरबहादुरजीले चाहिँ
यस सम्बन्धमा बाहिर अभिव्यक्ति दिनुहुन्छ। बडो आत्मविश्वासको साथ मानव चाहिँ के भने मैले यस भने यस, नो भने नो गर्छ सर्वोच्चले भन्ने ढङ्गले उहाँले अभिव्यक्ति दिनुहुन्छ होइन। त्यो दिँदाखेरि त उहाँहरूको चाहिँ विशेष सम्बन्ध रहेछ भन्ने कुरा त बुझ्नु पर्यो। फाइदा त दुईतिर फाइदा छ उहाँलाई, सबभन्दा ठुलो बेनिफिसियरी नै उहाँ हुनुहुन्छ। सर्वोच्चले पुनर्स्थापना गरायो भनेदेखि होइन अब उसलाई चाहिँ के भनेदेखि मिलेर सरकार बनाऊँ भनेर त प्रचण्ड माधव पक्षले पनि भन्ने हो, केपी ओलीले पनि भन्ने हो। अदालतमा विचाराधीन प्रतिनिधि सभा विघटनको मुद्दा अब केही दिनमा टुङ्गिँदैछ। फैसला कस्तो आउला भनेर पक्ष विपक्षीको ढुकढुकीले ढ्याङ्ग्रो ठटाइरहेको छ। तर देउबालाई यसले फरक परेको छैन, किनकि पुनः स्थापना भएर संसद चले पनि मिलिजुलीको सरकार बन्न काङ्ग्रेस निर्णायक हुनेछ र देउबा फाइदामा हुनेछन्। विघटन सदर भएर निर्वाचन भए पनि नेकपा फुटेका बेला पहिलो दल बन्ने सौभाग्य काङ्ग्रेसलाई हुनेछ र देउबाको प्रधानमन्त्री हुने बाटो खुल्नेछ। जे होस्, दुवै हातमा लड्डु हुने भएपछि देउबा निर्धक्कसँग चुपचापको राजनीति गरिरहेका छन्। लोकतन्त्र मरोस् बाँचोस्, पार्टी अस्तित्वमा रहोस् नरहोस्, देउबालाई मतलब छैन। तर ज्योतिषीले भने जस्तै 7औं पटक प्रधानमन्त्री हुने देउबाको लालसाले मुलुकको सबैभन्दा पुरानो प्रजातान्त्रिक दल नेपाली काङ्ग्रेसलाई स्वार्थको चक्रव्यूहमा फसाएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष बिके थापा, काठमाडौँ। सरोकारवालाले नेपाली जनता वर्तमान व्यवस्थाकै विरुद्धमा रहेको बताएका छन्। काठमाडौँमा आयोजित अन्तर्क्रियामा उनीहरूले नेताहरूको व्यवहारका कारण नेपाली जनता अहिलेको व्यवस्थाको विरुद्धमा उत्रन सक्ने खतरा रहेको बताएका हुन्। कार्यक्रममा वरिष्ठ बालकृष्ण अधिवक्ता न्यौपानेले नेताहरूलाई राजा हुने इच्छा जागेको बताउनुभयो। उहाँहरू लोकतन्त्रवादी होइन, उहाँहरूको राजा हुने इच्छा छ। कहिले एकजनालाई शेरबहादुर देउबा राजा भए उहाँलाई बडा सुख हुन्छ, कसैलाई माधव नेपाल भए राम्रो हुन्छ, कसैलाई प्रचण्ड भए राम्रो हुन्छ, कसैलाई खड्ग ओली भए राम्रो। हामीले यसैका लागि परिवर्तन गरे हो त। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले वर्तमान संविधानले कार्यपालिकाको स्थिरता खोजेको भन्दै संविधानमा संसद विघटनको प्रावधान नराखेको बताउनुभयो। संसद पुनर्स्थापना हुनुपर्नेमा उहाँको जोड छ। एकपटक विश्वास मत प्राप्त गरिसके पछाडि 2 वर्षसम्म अविश्वासको प्रस्ताव पनि ल्याउन नपाउने भन्ने व्यवस्था राख्नुको पछाडि यो मुलुकले कार्यपालिकाको स्थिरता खोजेको हो र कार्यपालिकाको स्थिरता खोजेको हो भन्नुको मतलब 5 वर्षसम्म निर्वाचित प्रधानमन्त्रीले संसदको विश्वास पाएसम्म त्यो चाहिँ पुराका अवधि काम गर्न पाउनुपर्छ भन्ने हो। यस हिसाबले हेर्दाखेरि संसद पुनर्स्थापना हुनुपर्छ। यस्तै नेपाल बार एसोसिएसनका कोषाध्यक्ष रुद्र प्रसाद पोखरेलले संसद पुनर्स्थापना हुने प्रावधान संविधानमा नभएको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा 80 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा 80 जनामा संक्रमण देखिएको हो। यस्तै थप 121 जना संक्रमण मुक्त भएका छन्। हालसम्म 2,69,876 जना संक्रमण मुक्त भएका हुन्। अहिलेसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 2061 पुगेको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 1494 रहेको छ। कोरोना भाइरस विरुद्धको 10 लाख डोज कोभिसिल्ड खोप काठमाडौँ आइपुगेको छ। भारतको नयाँ दिल्लीबाट एयर इन्डिया विमान मार्फत 10 लाख डोज खोप काठमाडौँ आइपुगेको हो। एक रिपोर्ट। सरकारले खरिद गरेको 10 लाख मात्र कोभिसिल्ड खोप लामो समयको रस्साकसीपछि काठमाडौँ आइपुगेको छ। भारतको नयाँ दिल्लीबाट दिउँसो एयर इन्डिया विमान मार्फत खोप काठमाडौँ विमानस्थल उत्रिएको हो। यही फागुन 5 गते नेपाल सरकारले सेरम इन्स्टिच्युट अफ इन्डियासँग 20 लाख डोज खरिदका लागि सम्झौता गरेको थियो। सरकारले प्रति डोज $4 20 लाख डोज खरिद गरेको खोप पहिलो चरणमा 10 लाख डोज मात्र आज आएको हो। यो खोप टेको स्थित कोल्ड रुममा भण्डारण गरी प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत जिल्ला स्थित स्वास्थ्य कार्यालयबाट देशभरका खोप केन्द्रमा वितरण गरिनेछ। स्वास्थ्य मन्त्रालयले यो खोप सुरक्षित रहेको कारणले गर्दा ढुक्क भएर सबैलाई लगाउन आग्रह गरेको छ। उक्त खोप विमानस्थलबाट टेकु स्थित
कोल्ड रुममा भण्डारण गरी यही फागुन 23 गतेदेखि सञ्चालन हुने खोप अभियानका लागि प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र मार्फत जिल्लास्थित स्वास्थ्य कार्यालयहरूबाट देशैभरका खोप केन्द्रहरूमा वितरण गरिनेछ। यो खोप चाहिँ यो एस्ट्राजेनेका र अक्सफोर्ड युनिभर्सिटीको संयुक्त तत्त्वावधानमा विकास गरिएको यो खोप सिरम इन्स्टिच्युट इन्डियाले उत्पादन गरेको छ र अहिलेसम्म लगाइएका खोपहरूमध्ये सबभन्दा बढी संसारभरिमा यो खोप लगाइएको छ र यो खोप चाहिँ अत्यन्त सुरक्षित पनि पाइएको छ। खोप आएसँगै 55 वर्षभन्दा माथि उमेर समूहलाई खोप लगाउन लागि छ। यस्तै सार्वजनिक यातायातका चालक, सहचालक तथा विश्वविद्यालय र विद्यालयका शिक्षकले पनि खोप लगाउन पाउनेछन्। हामीले पहिला सुरुमा स्वास्थ्य कर्मीहरूलाई लगायौँ, किनभने स्वास्थ्य सेवा चाहिँ नि लाई इन्ट्याक्ट गर्नुपर्ने थियो, त्यसलाई अविच्छिन्न राख्नुपर्ने थियो। त्यसपछि फ्रन्टलाइन वर्करहरू, पत्रकारहरू, कर्मचारीहरू सबैले लगायौँ, किनभने हाम्रो सुशासनहरू कायम गर्नुपर्ने छ, गभर्नेन्सहरू गराउनु पर्ने थियो। अब अहिले आएर हामीले चाहिँ नि अब हामी उमेर समूहमा जाँदैछौँ, त्यसकारण यही कुराहरूको सन्देश गरिदिनु अनुरोध गर्दछु। विश्व स्वास्थ्य संगठन लगायतका अन्तर्राष्ट्रिय स्वास्थ्य संस्थाले निर्धारण गरेको मापदण्डका आधारमा क्रमिक रूपमा खोप उपलब्ध गराउने सरकारको भनाइ छ। विज्ञ पनि भारतमा बनेको यो खोपले नेपालमा नकारात्मक असर नगर्नेमा विश्वास त छन्। खोपको प्रभावकारी कति खोप प्रभावकारी भने अप्ठ्यारो शब्द हेर्नु, अब त्यो कति वर्षलाई काम गर्छ, सुरक्षित भनौँ न, सुरक्षित हिसाबले चाहिँ सेफ्टी भन्छ, यसको सुरक्षाको हिसाबले यो चाहिँ ठिकै देखियो, राम्रै सुरक्षित देखियो यो भ्याक्सिन चाहिँ। यसअघि गत माघ 8 गते भारत सरकारले अनुदानमा उपलब्ध गराएको सोही खोप आएको थियो। सरकारले पहिलो चरणमा स्वास्थ्यकर्मी, अग्रपङ्क्तिमा खटिने सुरक्षाकर्मी, सफाईमा संलग्नहरूलाई खोप लगाएको छ। यस्तै दोस्रो चरणमा पत्रकार तथा कूटनीतिक नियोगका कर्मचारीलाई पनि खोप लगाएको थियो। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। सरकारले स्पष्ट निर्णय नगर्दा वन पैदावार सदुपयोगमा समस्या हुने गरेको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यविधि खारिज भएसँगै देशभरका वन पैदावार सदुपयोगमा समस्या भएको हो। एक रिपोर्ट। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा अनियमितता भएको भन्दै केही साता अघि सरकारले काठ कटान, ओसार पसार र बिक्री वितरणमा प्रतिबन्ध लगायो। मन्त्री परिषद बैठकले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071 खारेज त गर्यो, तर सामुदायिक वन व्यवस्थापन सम्बन्धी उचित निर्णय नहुँदा त्यहाँ कटान भएका काठको सदुपयोगमा समस्या हुन थालेको छ। अहिले सामुदायिक वनलाई एउटा स्वायत्त संस्थाको रूपमा अधिकार चाहिँ प्रत्यायोजन गर्ने, अनि अधिकार प्रत्यायोजन गरिसके पछाडि कटान छटान, त्यसका बिक्री वितरण अनि सङ्कलन समेतमा रोक लागि अवस्था अहिलेसम्म यो सरकारले चिर्ने गरी एउटा निर्णय गर्न सकेको छैन। वैज्ञानिक वन कार्यक्रम बाहेकका वन क्षेत्रमा सालका काठ, दाउराको कटान, बिक्री वितरण र ओसार पसारमा लगाइएको रुखआउट प्रक्रिया पुर्याएर खुलाउने निर्णय भएको थियो। तर यसबारे डिभिजन वन कार्यालयहरूमा स्पष्ट निर्देशन नआउँदा देशभर काठ सङ्कलन र सदुपयोगका लागि अनुमति रोकिएको छ। 2071 सँग सम्बन्धित रहेको सामुदायिक वनका सन्दर्भमा चाहिँ स्पष्ट रूपमा चाहिँ निर्देशन दिएको देखिन्छ। त्यसका बारेमा चाहिँ र त्यो निर्देशन दिँदाको अवस्थामा चाहिँ सो वैज्ञानिक वन व्यवस्थापन कार्यविधि बाहेक अन्य पूर्ववत रूपमा स्वीकृत भएका कार्ययोजना अनुसारका चाहिँ वन पैदावार सङ्कलन कसरी गर्ने, त्यसको व्यवस्थापन गर्ने सम्बन्धमा चाहिँ निर्देशन अलिक प्रष्ट रूपमा नदिएको कारणले चाहिँ त्यो अहिले तत्काल अवस्थामा खुल्ने अवस्था देखिँदैन। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल पनि सरकारले स्पष्ट निर्णय नगर्दा वन पैदावारको सदुपयोग गर्न नपाएको बताउँछ। वनमा काठ कुहिने तर उपभोक्ताले काठको अभाव झेल्नुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने महासंघको भनाइ छ। जङ्गलभित्र भएको जति पनि निकाल्नु पर्ने वन पैदावार छ त्यसलाई निकालेर अरू निकाल्ने प्रक्रिया पनि अब कार्तिकदेखि त खुल्ला भयो नि त। हिजो काटेर राखेको त्यसलाई व्यवस्थापन गर्ने बाँकी छ। अब बाँकी भएको पनि अब प्रक्रियागत हिसाबले चाहिँ वन पैदावार निकाल्नु पर्ने कुरालाई यो दुईटा कुरालाई सरकारले अप्ठ्यारो बनाएर राख्नु हुँदैन। अहिले सुक्खायाम सुरु भइसकेकाले वन क्षेत्र डढेलोको जोखिममा रहेका छन्। यस्तो अवस्थामा वनभित्र रहेका काठ सदुपयोग नहुने हो भने आगजनीको चपेटामा पर्न सक्ने र काठ पैदावारको अभाव अझ बढ्ने सरकारवाला बताउँछन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपा पुष्पकमल दाहाल माधवकुमार नेपाल पक्षको अखिल नेपाल महिला संघले महिला हिंसा र बाल बलात्कार विरुद्धमा विरोध प्रदर्शन गरेको छ। आज अखिल नेपाल महिला संघले महिला हिंसा र बलात्कारका विरुद्ध प्रदर्शन गरेको हो। शान्ति बाटिकामा जम्मा भएर महिलाहरूले नाराबाजी सहित बसन्तपुरसम्म र्याली गरेका थिए। नेकपा नेत्रीहरू अष्टलक्ष्मी शाक्य, शशि श्रेष्ठ लगायतको उपस्थितिमा भएको विरोध प्रदर्शनमा महिला संघका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो। अब पालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले सुदूरपश्चिम प्रदेशबाट औद्योगिक विकासको युग सुरुवात भएको बताउनु भएको छ। कैलालीको अत्तरियामा आज आयोजित कार्यक्रममा मन्त्री भट्टले अब सुदूरपश्चिम प्रदेशमा धमाधम औद्योगिक क्षेत्र सञ्चालनमा आउने बताउनु भएको हो। उहाँले 9 अर्ब रुपैयाँ लागतमा 5 वर्षभित्र निर्माण सम्पन्न हुने गरी कञ्चनपुरमा दैजी छेला औद्योगिक क्षेत्रको निर्माण हुन लागेको जानकारी दिनुभयो। मन्त्री भट्टले कैलालीको हरैयामा 350 बिघा क्षेत्रफलमा सेज निर्माण, डुडेझारीमा औद्योगिक क्षेत्र, कञ्चनपुरमा सुक्खा बन्दरगाहको अध्ययन प्रतिवेदनको काम अघि बढेको जानकारी दिनुभयो। सुदूरपश्चिममा खानीहरूको पहिचान गरेर उत्खनन अन्वेषण गर्ने कार्य सुरु गरेको पनि उहाँको भनाइ छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीन सरकारले कम्तीमा पनि 16वटा खोपलाई परीक्षणको अनुमति दिने भएको छ। चीनको नेशनल मेडिकल प्रोडक्सन एडमिनिस्ट्रेसनका अनुसार चीन सरकारले त्यहाँको 16वटा कम्पनीका खोपहरूलाई परीक्षणको अनुमति दिएको हो। तीमध्ये 6वटा खोपको 3 चरणमा परीक्षण भइसकेको छ। चाइना नेशनल बायोटेक ग्रुपको तर्फबाट बनेको सिनोफार्मको खोपले अहिले बजार लिएको छ। चीनको औषधि व्यवस्थापन सम्बन्धी सरकारी निकायले यही फेब्रुअरी 9मा 4 करोड भन्दा बढी खोप संस्थाहरूलाई हस्तान्तरण गरेर लगाइएको बताएको छ। ती खोपहरू जोखिममा रहेका नागरिकहरूलाई लगाइएको हो भने कतिपय देशमा निर्यात पनि गरिएको बताइएको छ। गत माघ 19 गते म्यानमारमा सेनाले कु गरेर सत्ता आफ्नो नियन्त्रणमा लियो। नोभेम्बरमा भएको उक्त निर्वाचनमा धाँधलीको आरोप सेनाले लगाउँदै आफ्नो हातमा सत्ता लिएको थियो। सत्ता आफ्नो हातमा लिएको म्यानमार सेनाको यति बेला विश्वभर आलोचना भइरहेको छ। अब पालो खेल समाचारको। भारतले इङ्ल्यान्ड विरुद्धको T20 सिरिजका लागि 19 सदस्यीय टिमको घोषणा गरेको छ। भारतले विराट कोहलीको कप्तानीमा 19 सदस्यीय टिमको घोषणा गरेको हो। भारतले घोषणा गरेको टिममा 3 खेलाडीले पहिलो पटक मौका पाएका छन्। ब्याट्सम्यान सूर्य कुमार यादव, विकेट किपर ब्याट्सम्यान ईशान किशन र अलराउन्डर राहुल टेवाटिया पहिलो पटक टिममा परेका छन्। उनीहरूले 2020 को आइपिएलमा उत्कृष्ट प्रदर्शन गरेका थिए। T20 सिरिज मार्च 12 देखि सुरु हुनेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। केन्द्रमा देखिएको नेकपा शीर्ष नेताको झगडाको असर प्रदेशमा पनि। प्रदेश नम्बर 1 का मुख्यमन्त्री विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता। नेकपा दाहाल नेपाल बीच पार्टीका संगठनमा आधा आधा भागबण्डा गर्न सहमति। योगेश भट्टराई बने
प्रेस संगठनको इन्चार्ज। संसद विघटनको आफ्नो कदममा विश्वस्त रहेका प्रधानमन्त्री ओलीको बोली फेरिँदै कांग्रेसका सभापति देउबा भने निर्धक्क। कोरोना विरुद्धको 10 लाख मात्रा खोप आज काठमाडौँ आइपुग्यो। अब सार्वजनिक यातायातका कर्मचारी र शिक्षकलाई लगाइने। र म्यानमारमा सैनिक सरकार आन्दोलनकारीप्रति क्रूर बन्दै प्रजातन्त्र पक्षधर नेताहरू पक्राउ पर्ने क्रम जारी। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।